साथीहरु के तपाईको फोन पनि स्लो चल्छ, ह्याङ हुन्छ या तपाईले गेमिङ गर्दाखेरि तपाईले मानौ कि पबजी फ्री फायर खेल्दाखेरि तपाईको फोन एकदमै ल्याग हुने समस्या छ भने यो भिडियोलाई एकदमै राम्रोसँग हेर्नु होला साथीहरु, किनभने यो भिडियोमा म बताउने छु तपाईको फोन स्लो हुनुको मुख्य कारणहरु के रहेका छन् त, अनि तपाईले आफ्नो स्मार्टफोनलाई फास्ट कसरी बनाउन सक्नुहुनेछ सम्पूर्ण कुरो यो भिडियोमा एक्सप्लेन गर्नेछु। त्यसैले मेरो भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। नमस्ते साथीहरु, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजी सम्बन्धी भिडियोजहरु मिस गर्नुहुने छैन। ओके साथीहरु, सुरु गरौँ आजको भिडियो। साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा एनाउन्समेन्ट म गर्न चाहन्छु। साथीहरु म 2000 सब्स्क्राइबरको एकदमै क्लोज रहेको छु र मेरो च्यानलमा यदि 2000 सब्स्क्राइबर कम्प्लिट हुन्छ भने मैले 2000 सब्स्क्राइबर स्पेशल भिडियो लिएर आउने छु साथीहरु, र त्यो भिडियोमा मैले केही स्पेशल एनाउन्समेन्ट पनि गर्ने छु, जस्तै कि न्यू युट्युबर हेल्प। साथीहरु हामी जस्तो नयाँ युट्युबरलाई एकअर्कालाई हेल्प गरेर हामी कसरी ग्रो गर्न सक्छौं यो बारेमा हामी कुरो गर्नेछौं। त्यसैले साथीहरु च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाएर राख्नु होला। ओके साथीहरु, अब लागौं आजको भिडियोको टपिकतिर। साथीहरु तपाईको स्मार्टफोन स्लो हुनुको एकदमै मुख्य रिजनहरु के रहेको छ त्यो बारेमा म तपाईलाई बताउन गइरहेको छु। साथीहरु पहिलो रिजन रहेको छ तपाईको स्मार्टफोनको स्टोरेज फुल हुनुको कारण। साथीहरु तपाईको स्मार्टफोनको स्टोरेज यदि फुल छ भने तपाईको स्मार्टफोनको मेमोरी फुल छ भने तपाईको फोन एकदमै स्लो चल्छ, तपाईको फोनको प्रोसेसिङ जो हुन्छ एकदमै स्लो हुने गर्छ साथीहरु। त्यो कारणले गर्दाखेरि तपाईको फाइल म्यानेजरमा गएर तपाईले नचाहिने भिडियोज फोटोजहरुलाई डिलिट गर्नु होला। मिनिमम पनि 20 to 30% यदि तपाईले स्टोरेज खाली राख्नुहुन्छ भने तपाईको स्मार्टफोन एकदमै फास्ट प्रोसेसिङ गर्ने हुन्छ। र साथीहरु कतिपय केसमा तपाईको फाइल म्यानेजरमा फाइल्सहरु देखाउँदैन तर तपाईको मेमोरी चाहिँ फुल देखाइरहेको हुन्छ। त्यो केसमा साथीहरु तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाई युट्युब एप्लिकेसन ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाई सिम्पली लाइब्रेरीमा गएर तपाईको डाउनलोड फोल्डरलाई चेक गर्नु होला साथीहरु। तपाईले युट्युबबाट कुनै पनि डाइरेक्ट भिडियो डाउनलोड गर्नुहुन्छ भने त्यो तपाईको फाइल म्यानेजरमा शो गरिरहेको हुँदैन, तपाईले युट्युबबाट लाइब्रेरीबाट त्यो भिडियोजहरुलाई डिलिट गर्नुपर्ने हुन्छ। रिजन नम्बर 2 के हुन्छ भन्दाखेरि साथीहरु यदि तपाईको स्मार्टफोनको सफ्टवेयर अप टु डेट छैन भने साथीहरु, जस्तै कि तपाईको स्मार्टफोनमा नयाँ अपडेटहरु आइरहेको हुन्छ सफ्टवेयर अपडेटहरु र तपाईले आफ्नो मोबाइलको सफ्टवेयरलाई अपडेट गर्नुहुन्न भने त्यो केसमा पनि तपाईको फोनको प्रोसेसिङ एकदमै स्लो हुने गर्छ साथीहरु। त्यसैले तपाई सेटिङमा गएर तपाईको सफ्टवेयर अपडेट चेक गर्नु होला साथी, तपाईको मोबाइलको सफ्टवेयर अप टु डेट छ या छैन भने साथीहरु तपाईको स्मार्टफोनको सफ्टवेयर अपडेट गर्नु होला। त्यति गरिसकेपछि तपाईको स्मार्टफोनको प्रोसेसिङ आफै फास्ट हुने गर्छ। तेस्रो रिजन के रहेको छ भन्दाखेरि साथीहरु हामी नर्मली स्मार्टफोनमा विभिन्न एप्लिकेसनहरु चलाइरहेको हुन्छौं, तर कतिपय केसेसमा के भइरहेको हुन्छ भन्दाखेरि साथीहरु म तपाईलाई जानकारी गराउन चाहन्छु। कतिपय एप्लिकेसन हामीले एकदमै रेयरली युज गरिरहेको हुन्छौं, मुस्किलले कहिलेकाहीँ हामी मात्र युज गरिरहेको हुन्छौं। त्यस्तो खालको एप्लिकेसनलाई तपाईको स्मार्टफोनबाट आजै अनइन्स्टल गर्नु होला। साथीहरु तपाईले चाहिने एप्लिकेसन जस्तै कि तपाईको फेसबुक, इन्स्टाग्राम यस्ता खालको एप्लिकेसनलाई तपाई मात्र इन्स्टल गरेर राख्नु होला साथीहरु। तपाईले कहिलेकाहीँ मात्र युज गर्ने एप्लिकेसनलाई अनइन्स्टल गरेर नै राख्नु होला। धेरै एप्लिकेसन यदि तपाईको मोबाइलमा इन्स्टल छ भने साथीहरु त्यो रिजनले गर्दा पनि तपाईको स्मार्टफोनको प्रोसेसिङ एकदमै स्लो भइरहेको हुन्छ। साथीहरु स्मार्टफोन स्लो हुनुको मेन रिजनहरु यी नै थिए। तपाईले यो कुरोहरुलाई सम्पूर्ण चेक गरिसकेपछि अब म तपाईलाई बताउन गइरहेको छु तपाईले आफ्नो स्मार्टफोनलाई कसरी फास्ट बनाउन सक्नुहुनेछ त। त्यसैले साथीहरु म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा देखाएर सम्पूर्ण कुरो एक्सप्लेन गर्नेछु। साथीहरु म तपाईलाई बताउन गइरहेको छु तपाईले आफ्नो स्मार्टफोन फास्ट बनाउनको लागि तपाईले आफ्नो स्मार्टफोनमा केही सेटिङहरु मिलाउनु पर्ने हुन्छ साथीहरु। अब त्यो सेटिङहरु के रहेको छ र तपाईले कसरी सेट गर्ने त्यो सम्पूर्ण कुरो म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा लगेर देखाउन गइरहेको छु। साथीहरु तपाई सिम्पली पहिला सेटिङको अप्सनमा आउनु होला। सेटिङको अप्सनमा आइसकेपछि तपाई सिम्पली स्टोरेजको अप्सनमा जानु होला। तपाई सिम्पली माथि सर्चमा स्टोरेज टाइप गरेर पनि सर्च गर्न सक्नुहुनेछ। स्टोरेजको अप्सनमा यसरी तपाईले क्लिक गर्ने बित्तिकै साथीहरु तपाई देख्न सक्नुहुन्छ इन्टर्नल स्टोरेजको अप्सन। तपाई इन्टर्नल स्टोरेजमा यसरी क्लिक गरिदिनु होला। त्यहाँ तपाईले एउटा अप्सन देख्न सक्नुहुन्छ फ्री अफ स्पेस, या तपाईको स्यामसङ या अर्को डिभाइस छ भने साथीहरु तपाईले क्लियर क्याश मेमोरीको अप्सन देख्न सक्नुहुनेछ। तपाई सिम्पली यसमा क्लिक गरिदिनु होला साथीहरु। यहाँ तपाईले क्लिन मेमोरीमा क्लिक गर्ने बित्तिकै तपाईले अप्सन देख्न सक्नुहुन्छ। साथीहरु मेरो मोबाइलमा यो अप्सनले देखाउँदैन किनभने मेरो मेमोरी अलरेडी मैले क्लिन गरिसकेको छु। यदि तपाईको रेडमी मोबाइल छ भने तपाईले क्लियर जंक फाइल भनेर अप्सन देखाएको हुन्छ। यदि तपाईको स्यामसङ छ भने क्लियर क्याश मेमोरी भनेर देखाएको हुन्छ। साथै तपाई सिम्पली त्यसमा क्लिक गरेर तपाईको जंक फाइल या क्याश मेमोरीलाई तपाईले क्लियर गरिदिनु भयो भने तपाईको इन्टर्नल स्टोरेजको जति पनि क्याश मेमोरी रहेको हुन्छ त्यो क्लियर भएर साथीहरु तपाईको फोनको प्रोसेसिङलाई फास्ट बनाइदिने काम गर्छ। अब साथीहरु तपाई सिम्पली अर्को सेटिङमा आउनु होला। तपाई सिम्पली प्ले स्टोरको अप्सनमा आउनु साथीहरु। प्ले स्टोरको अप्सनमा आइसकेपछि तपाई सिम्पली आफ्नो प्रोफाइलको आइकनमा यसरी क्लिक गरिदिनु होला।
त्यो क्लिक गरे पश्चात तपाईँ सेटिङमा आउनुहोस्। सिम्पली सेटिङमा आइसकेपछि तपाईँ नेटवर्क प्रिफरेन्स भनेको छ, तपाईँ सिम्पली नेटवर्क प्रिफरेन्समा यसरी क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गर्ने बित्तिकै साथै तपाईँ विभिन्न अप्सन देख्न सक्नुहुनेछ। एप डाउनलोड प्रिफरेन्स भनेको छ, त्यसमा तपाईँ सिम्पली क्लिक गरेर यसले तपाईँलाई आस्क मी एभ्री टाइमको अप्सनमा क्लिक गरेर तपाईँ डन गरिदिनु होला। अटो अपडेट एप भनेको साथै त्यसमा पनि तपाईँले यसरी क्लिक गरेर डन्ट अटो अपडेट एप तपाईँले यसरी टिक लगाएर तपाईँ डन गरिदिनु होला साथीहरू। तपाईँ 3 नम्बरमा देख्न सक्नुहुन्छ अटो प्ले भिडियोजको अप्सन रहेको छ, त्यसमा पनि तपाईँ सिम्पली यसमा क्लिक गरेर तपाईँ तल डन्ट अटो प्ले भिडियोजमा क्लिक गरेर यसरी डन गरिदिनु होला साथीहरू। यति गरिसकेपछि साथीहरू अब हामीले डेभलपर अप्सनमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ साथीहरू, त्यसपछि सम्पूर्ण प्रोसेस हाम्रो सक्सेसफुल हुन्छ। साथीहरू तपाईँ सिम्पली डेभलपर अप्सनको मा जानु होला। डेभलपर अप्सन अन गर्नलाई तपाईँ सिम्पली एबाउट फोनको अप्सनमा आउनु होला साथीहरू। आफ्नो एबाउट फोनको अप्सनमा आइसकेपछि तपाईँ सिम्पली मुनि आउनु साथै तपाईँको बिल्ड नम्बर देखाएको हुन्छ। कतिपय अहिले नयाँ फोनमा तपाईँको कर्नल भर्जन के देखाएर हुन्छ साथै, त्यसमा तपाईँले 8-9 चोटि क्लिक गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल साथीहरू म तपाईँले देखाउन चाहन्छु, मैले अलरेडी डेभलपर अप्सन अन गरिसकेको छु। तपाईँले 7 चोटि 8 चोटि कुनैमा 9 चोटि पनि क्लिक गर्नुपर्छ साथीहरू। तपाईँ सिम्पली डेभलपर अप्सनको मा आउनु होला साथै। सेटिङमा आइसकेपछि तपाईँ सिम्पली यहाँ डेभलपर अप्सन भनेर चुज गर्नु होला साथीहरू। डेभलपर भनेर म यहाँ लेखिरहेको छु। डेभलपर अप्सन आइसकेको साथीहरू। डेभलपर अप्सनमा यसरी सिम्पली तपाईँले क्लिक गरिदिनु होला। डेभलपर अप्सनमा तपाईँ आइसकेपछि तपाईँ सिम्पली स्क्रोल डाउन गर्नु होला साथीहरू। डेभलपर अप्सनमा आइसकेपछि तपाईँको फोनको जति पनि एनिमेसनहरू रहेको छ, तपाईँले आफ्नो एनिमेसनहरूलाई बन्द गरिदिनु भयो भने साथीहरू तपाईँको स्मार्टफोन एकदमै फास्ट चल्ने हुन्छ। तल तपाईँले देख्न सक्नुहुन्छ साथीहरू विन्डो एनिमेसन स्केल भनेको अप्सन छ, तपाईँ सिम्पली त्यसमा क्लिक गरेर यसलाई अफ गरिदिनु होला साथीहरू। तपाईँ विन्डो एनिमेसन स्केल यसरी क्लिक गरेर अफ गरिदिनु होला। जति पनि अहिले एनिमेसनको अप्सन देखाएर साथै सबैलाई अफ गरिदिनु होला। एनिमेटर ड्युरेसन स्केल भनेको छ, यसलाई पनि तपाईँले यसरी अफ गरिदिनु होला। यति गरिसकेपछि तपाईँ ब्याक आउनु होला साथीहरू। सम्पूर्ण कुरो तपाईँले गरिसक्नु भएको छ साथीहरू। यति गरिसकेपछि तपाईँको स्मार्टफोनलाई एकचोटि रिस्टार्ट गरिदिनु होला साथीहरू। यति गर्ने बित्तिकै तपाईँको स्मार्टफोन एकदमै फास्ट चल्ने हुन्छ। र साथीहरू तपाईँको स्मार्टफोनमा यदि तपाईँले सम्पूर्ण प्रोसेस फलो गर्नुभयो, अझै पनि तपाईँको स्मार्टफोन एकदमै स्लो चल्छ, ह्याङ हुन्छ, या तपाईँको स्मार्टफोन एकदमै ल्याग हुन्छ भने तपाईँले आफ्नो यो स्मार्टफोनलाई एकचोटि रिस्टार्ट गर्नु होला। रिस्टार्ट गरेर रिस्टोर फ्याक्ट्री सेटिङ गर्नु होला साथीहरू। त्यति गरेपछि तपाईँको स्मार्टफोन नयाँ जस्तै बनेर साथीहरू। अनि तपाईँको स्मार्टफोन कहिले पनि स्लो अथवा ह्याङ या तपाईँको गेम खेल्दाखेरि तपाईँको स्मार्टफोनलाई ल्याग गर्दैन। ओके साथीहरू, मैले भने जस्तै तपाईँले यो सम्पूर्ण तरिका अपनाएर तपाईँले आफ्नो स्मार्टफोनलाई स्लोबाट एकदमै सुपर फास्ट बनाउन सक्नुहुनेछ। तपाईँले भिडियो कस्तो लाग्छ साथीहरू प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेछ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू मेरो च्यानलमा नयाँ हुन्छन् प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि आगामी दिनमा तपाईँले टेक्नोलोजी सम्बन्धी यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।